हो के छ कान्छी खबर तिमी हामी बनाउला बर ट्यु ट्यु। आहा, हिजो आज गाउँ घरको अवस्था चाहिँ यस्तो छ है। मकै पाक्न लागेको छ, हरियो मकै। जुगाघारीतिर साथीहरू। यो चाहिँ जिरीदेखि ल्याएको दुबो हो। यो दुबोले यति पिरो कि है, साध्य छैन है दरे। यस्तो छ गाउँको अवस्था गाइज। म चाहिँ आज तना गाउँतिर आएको छु। मकैको अवस्था यस्तो छ। चाहिँ खिजी जसरी छेर्माले कुण्डल डाँडाले बादलले छोपेछ। तल यो तलको गाउँ पो देखिएछ त। फोती त देख्दै देखेन नि भाइ। अनुहार न दनवार भइया छ है गाउँमा बसेर। माथिल्लो डाँडासम्म जानु पर्यो। तनहुँमा कोदो यस्तो भएछ है। यो पारी चाहिँ महावीर भन्छन्। टक्क तान्ने कोसिस गरेँ मैले। यो मैले जुन फोकस गरेको ठाउँ हो है। यहाँनिर 1 2 3 4 5 घर रहेछन्। महावीर भन्छ यसलाई। यस्तो छ साथीहरू गाउँको अवस्था। यसो अध्ययन गर्दाखेरि यो पाखामा चाहिँ हुन्छ कि जस्तो लाग्यो। त्यो सिल्भर ग्रास के भन्छ त्यसलाई। यस्तै ठाउँमा देखाएको थिएँ मैले। चिसैनी ठाउँ हो यो। खिजीदेम्बा गाउँपालिकाको वडा नम्बर 3 पर्छ यो चाहिँ। मेन चाहिँ पारी हो। यो बादलले ढाक्यो पारी। वडा कार्यालय पारी छ। अनि तल खोला छ चोकोती भन्ने। अनि यहाँ वारी। यो पनि ट्याक्क यो पल्लो डाँडाबाट यता ठाडो यो भेक माथि थोलेदेम्बासम्म नै भेटेको छ। यो भूभाग चाहिँ कि त खिजी काती कि त खिजी फलाटेमा गाप्नु पर्यो भन्दाखेरि जनसङ्ख्याको हिसाबले पनि अलि मिलेन। अनि फेरि पारीका मान्छेलाई माथि थोलेदेम्बा भनेको चाहिँ ओखलढुङ्गाको निकै उच्च स्थान हो। ओखलढुङ्गा जिल्लाकै अग्लो डाँडामा पर्छ। रामेछापको तामे अनि दोलखा तामेको
साइलोङ हैन। अनि ओखलढुङ्गाको यो थोलेदेम्बा चाहिँ एउटै रेसिएको डाँडाहरू भन्छन्। पहिला पहिला के कथन थियो भने थोलेदेम्बाबाट डाँफे मुनाल उड्यो भने ताँबे बस्न जान्छ, ताँबेबाट पारी फेरि के भन्छ अहिले भर्खरै भनेको थिएँ मैले। अनि उताको त्यो डाँफे मुनाल उड्यो भने यहाँ आइपुग्छन् भन्थे क्या बुढापाकाहरूले। आयो बादल डुस्स परेर आयो। कोदो खेती यस्तो हुन्छ साथीहरू। यो लट्टे चाहिँ नरोप्दा पनि हुने, यो लट्टेले चाहिँ पुरै कोदो नै खाइदिन्छ क्या। एकदम जडीबुटीको खानी हो है साथीहरू। यो चाहिँ यो ठाउँहरू चाहिँ जडीबुटीको खानी हो। यहाँ चाहिँ किचन बनाउने कार्यक्रम हुँदैछ, किचन बन्दैछ। तितेपाती घारी अच्छा जुगाले त लास्टै टोक्यो त है। कस्तो विरक्त लाग्दो छ हौ, विरक्त लाग्दो। रातो खरी जुगाहरू पाउने ठाउँ हो यो चाहिँ साथीहरू। अत्याधिक पानी परेको हुनाले बाटो सबै यस्तो छ, हिलो हिलो है। एकदम हिँड्न पनि झ्याउ लाग्छ क्या, हिलोले टोक्छ हौ। म चाहिँ बसी भ्लग बनाएको छु है। थाके जुगा गाडीमा कति हिँड्नु हो। जुगाले टोकेर भनेको सत्यनाश बनायो है। फेरि यहाँ घाउ छ, त्यो घाउले गर्दाखेरि नि जहाँनेरि घाउ छ त्यहीँनेरि चाहिँ टोक्छ क्या जुगाले पनि। त्यही भएर म त यहाँ ट्याक्क बसेर यसो वरिपरिको वातावरण निहाल्दैछु है। अहिले चाहिँ स्याट हट्यो क्या बादल। हेर्नु त साथीहरू, हेर्नु त कस्तो राम्रो देखियो हो। ट्याक्क पारेर अलिकति अघिको भन्दा केही न केही देखियो नि त हो। यो पारीको गाउँ चण्डेश्वरी गाउँ, अलि बाक्लो गाउँ छ। त्यो पारी बादलले ढाकेको भन्दा मुनि चाहिँ यो रामेछाप पर्छ है। यो तल लिखु खोला छ, लिखुभन्दा उता पारी रामेछाप हो। यस्तो छ। उमाकुण्ड गाउँपालिका भोजी भन्छ। त्यस पछाडि यो अलिकति त्यो भन्दा यता पिर्ती भन्छ है। उमाकुण्ड गाउँपालिकाको पालिका कार्यालय त्यही ठाउँमा छ है। अनि ठ्याक्क यो वर होचो डाँडा चाहिँ कुण्डली डाँडा हो। यो चाहिँ खिजीकाती पर्छ। खिजीकाती वडा नम्बर कति हो, 4, वडा नम्बर 4। अहिले म चाहिँ छु 3 मा छु। यो तलको खोल्सा भन्दा यो तल देखियो रोड, यो रोड जाने हो। खिजीकाती है साथीहरू, खिजीकाती। पारी पिर्ती भोजी चण्डेश्वरी यो ट्रायल अघि क्या हो।
हो कि खेत हो। यो तल देखेको चाहिँ फोती हो है। यो फोती पनि पहिलाको एकदमै चर्चित ठाउँ हो। हामी सानो सानो हुँदाखेरि चाहिँ धेरै जसो मान्छेहरू दसैँ तिहारमा पिङ खेल्न भनेर यही ठाउँ जान्थे है। तल फोती अनि माथि चाहिँ टुप्पा चाहिँ बेसनाइलो भन्छन्। अनि यता माथि डिकर्पु डाँडा, कुण्डली डाँडा पनि भनिन्छ, डिकर्पु डाँडा पनि भनिन्छ। अनि यो वर देखिएको चाहिँ यो चाहिँ के पो भन्छ है, यसको ठाउँको नाम पो बिर्सेँ त म त। नेस्पु। यो ठाउँमा बस्नुको चाहिँ एउटा समस्या छ फेरि अर्को। कस्तो भने अलिकति गोरो हुन चाहने मान्छे चाहिँ नबसे पनि हुन्छ यहाँ। यहाँको पानी चाहिँ कस्तो भने एकदम कडा पानी छ है। त्यसले गर्दाखेरि ल हेर्नुहोस् है, यो मेरो हात हेर्नुहोस् त, तलतिर चाहिँ फलामको जस्तो छ, मासतिर चाहिँ अलिक सेतो छ नि त हो। किनभने मैले यो तल चाहिँ नाङ्गै बस्छु, यता चाहिँ यो टी सर्टले छोपेको हुनाले यस्तो छ क्या अवस्था। अनि फेस पनि हेर्नुहोस् त, यस्तो छ फेसको अवस्था। मार्कुरी है तेल हास्यो। यो घारीमा बसिरहेको छु साथीहरू। जुकाको पिरले हिँड्नै मन लागेन हो। टक्सक्क बाटोमा बसिरहेको छु क्या यसरी। चप्पल ओछ्याएर हो, यस्तो छ अवस्था। फेरि चप्पल ओछ्याएर बसिरहेको छु। ल सुन्नुहोस् है साथीहरू, कतिवटा चरीहरूको आवाज सुन्नुहुन्छ। एकदम यहाँ बस्न चाहिँ आनन्द छ क्या। काठमाडौँको त्यो झ्याउमा बसेर यहाँ आउँदाखेरि त कस्तो है, एकदम आनन्द आउने क्या। चिरिबिरी चराहरू कराउँछन्, हरियाली छ, जताततै हरियाली छ हो, हरियाली छ नि त। तर यो समस्या एउटा चाहिँ के छ भने यो कुहिरोले ढाक्ने क्या। कुहिरोले ढाक्दा चाहिँ कहिलेकाहीँ विरक्त लागेर आउँछ। के गर्नु, बर्खाको मौसम, लेकतिरको ठाउँ, पहाडको ठाउँ, यस्तै छ साथीहरू हो। यहाँको मौसमसँग त मौसमविद पनि फेल खान्छ भन्छन्। कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ, कतिखेर उग्रिन्छ, कतिखेर ढाक्छ है, पत्तै हुँदैन क्या। त्यो पारी त पानी परि त हाल्यो नि त्यो भुजीमा। भुजी भन्दा फेरि अर्कै सुनिन्छ क्या हो, भुजी है साथीहरू, भुजी। हुराठै लाग्छ कहिले काहीँ। यो माथि छेर्माले डाँडा भन्छन्। पहिला पहिला जात्रा बस्थ्यो अरे, छेर्माले जात्रा है। उतापट्टि यो डाँडाभन्दा उतापट्टि चाहिँ चढ्नालु भन्ने ठाउँ छ। खिजी त काती चढ्नालु गाउँ खिजी त काती भन्ने। आज फेरि एउटा नयाँ गीत फुरिहाल्यो क्या, सुनाइदिइहालौँ है। के छ कान्छी खबर तिमी र म बनौँ लबर, के छ कान्छी खबर तिमी र म बनौँ लबर ट्यु ट्यु। यो गीत बन्न सक्छ है साथीहरू।
छेक्यु छेक्यु देउराली डाँडा भुसुरा कुहिरोले भन्थे। यही हो साथीहरू। ल आज चाहिँ म तपाईँहरूलाई यो खिजी चण्डेश्वरी वडा नम्बर 3 को तनुवा भन्ने ठाउँमा बसेर यसरी वरपरको वातावरण देखाएँ है। अब भोलि चाहिँ उता डाँडा परी वडा नम्बर 5 को हुनसक्छ है त गाइज। अहो साथीहरू, यो ठाउँमा चाहिँ यस्तरी पहिरो भत्केछ है। कस्तो डर लाग्यो। यो चाहिँ रोड हो। यो चाहिँ रोड हो। यहाँ ढुङ्गा कटिङ गरेको थियो। यहाँ कटिङ गरेको माटो चाहिँ यहाँ फिलअप गरेको थियो। यसले यो यति प्रेस गरेछ नि एकदमै ठुलो पहिरो गइरहेको छ क्या यहाँ तल। यसले गर्दाखेरि चाहिँ तल्लो बाटोमा पनि असर गरेको छ अरे। म चाहिँ गएको छुइनँ। कस्तो डर लाग्दो छ क्या। चक्करै चल्दा जस्तो हुन्छ क्या। एउटा ढुङ्गा आएर पक्कै लाग्यो भने पनि जिन्दगी त गयो त बरी। वही डरे गयो त जिन्दगी मेरो त। यो ठाउँ पहिरो नचल्ने ठाउँ हो है, तर यस्तरी पहिरो चलेछ नि। तर यहाँ रोड त छ अझै यो यहाँबाट कटाउनको लागि चाहिँ पालिका जानको लागि र खुसबुझाउ जानको लागि चाहिँ यो बाटो एकदम सर्टकट हुन्छ। यो सामुदायिक वन हो। यस्तो छ अवस्था। बिहान पानी परेको थियो। यो चाहिँ फलाटे बजार जुन गाउँपालिका भएको ठाउँ हो। खिजीदेम्बाको गाउँपालिकाको कार्यालय यो ठाउँमा छ। यहाँ चाहिँ बुधबार बजार पनि बस्छ हैन। यो रोड हो, तर रोडको स्थिति यस्तो छ। पुरै जङ्गल झाडी भएको छ। यो बाटो कहिले गाडी कुद्ने हो। यो चाहिँ पारीबाट पनि आएको छ, यताबाट पनि गएको छ। यो पल्लो गाउँसम्म पुगेको छ यो रोड हैन। तर यहाँ पर खोलादेखि यता बाँकी छ अझै यहाँ जोड्न। यहाँको स्थानीयहरूको माग चाहिँ के हो भने यो कृषि रोड हो हैन, कृषि सडक हो। कम्तीमा पनि उत्पादन भएको चिजहरू हैन, कृषिजन्य उत्पादनहरू चाहिँ गाउँसम्म आएर गाडीमा उठाइदियोस्। अनि अर्को मेन कुरो चाहिँ दुःख बिराम पर्दाखेरि एम्बुलेन्स चाहिँ अलिकति गाउँसम्म आइदियोस् न भन्ने चाहना हो। त्यो चाहिँ खै कहिले पुरा हुने हो। यो भिडियो चाहिँ गाउँपालिका, प्रदेश, वडाले त के गर्न सक्ला र। वडाले थोरै बजेट दिन सक्ला। अनि पालिकाले के गर्न सक्ने हो, प्रदेश सरकारले के गर्ने हो, अनि केन्द्रीय सरकारले के गर्ने हो, सङ्घीय सरकारले हैन। यस्तो छ स्थिति। यहाँ पनि एउटा सानो गाउँ छ क्या, खुसबु। म तपाईँलाई देखाइदिएँ। खुसबु गाउँ यही हो। यहाँको स्थानीयहरूको माग के हो छ। चिप्ले किरा यो डल्लो पर्यो। यति लामो थियो यो। हरुवा गोरु छेरो हदै चिप्ले किरा टिपी खायो भन्थे नि। यही हो चिप्ले। आयो फेरि यहाँ ट्रेन जस्तै कति धेरै चिप्ले किरा हो। ओ सिङ लुकायो अब यसले, मलाई देख्यो। ल साथीहरू, भ्यागुताको फुल भनेको चाहिँ यस्तो हुन्छ है। यहाँबाट नै यो भ्यागुता उत्पादन हुन्छन्। ट्याक्कै कुखुराको आन्द्रा जस्तो देखिन्छ नि त।
ल हैट हाम्रो गाउँको स्कुल चाहिँ यो हो ट्याक्क। यो बादलले घेरेको देख्दाखेरि चाहिँ अलिकति वाक्क दिक्क लाग्दछ क्या गाउँ, नत्र त यतिखेर हरियाली है। अनि अर्को विशेष कुरो भनेको चाहिँ यहाँ टेन्सन भनेको चाहिँ जुगाको हुन्छ क्या, जुगा कालो जुगा लाग्छ है। अलि मास्तिर लेकतिर गयौँ भने रातो खरी जुगा लाग्छ। भ्यागुताको बच्चा भनेको चाहिँ यही हो नि, चेपागाडा गाइज। यो पाएको बच्चाहरू यत्तिकै जन्मेको भए के हुन्थ्यो होला होइन। नचाहिने नेगेटिभ कुराहरूको चाहिँ उत्पादन धेरै हुने क्या संसारमा।